एपेक नेपालको प्रस्तुति मलाई मन परेको कवितामा म राजेन्द्र शलभ तपाईहरुलाई स्वागत गर्दछु। हजुर, तपाईहरुले हाम्रा स्रष्टाहरुले पढेको कविता सुनिरहनु भएको छ, प्रतिक्रिया पठाइरहनु भएको छ, हामी प्रोत्साहित भइरहेका छौं। आज मैले यहाँ निम्त्याएको एकजना युवा कलाकारलाई छ, अभिनेत्री भन्नुपर्छ। मैले अभिनय लागेको अभिनय नै पढिरहेर अभिनय नै गरिरहेको। हजुर, म कुरा गर्दै छु अनुष्का अधिकारीको। अनुष्का, स्वागत छ कार्यक्रममा। नमस्ते। कविता पढ्छौ? हजुर। मलाई चाहिँ कुन कविता सुनाउँछौ आज? आज चाहिँ भानु भक्त पोखरेलले लेख्नु भएको भुन्जु तिमी दमिनी अरे भन्ने कविता सुनाउँछु। भुन्जु तिमी दमिनी अरे। हस्, कविता सुनौ। सुरु गरौँ। जाऊ कीर्तन मान आऊ तिमीका बाबा दमाई अरे, पस्नु मन्दिरमा हुँदैन तिमीले बाबु अछुती अरे। कस्तो पाप गरे हुनन् कि अथवा त्यसै भए निन्दित, तिमीले राम र कृष्ण जप्न नहुने भन्छन् महापण्डित। नाता शिक्षकको थियो र पहिले जानिसके कि थियो, मेरो शान्त स्वभावलाई तिमीले राम्रो चिनेकी थियौ। देख्न साथ मलाई खिस्स मधुरो हाँसी नमस्ते भन्यौ, डाके भित्र तिमी पस्यौ न डरले ढोकैमा उभियौ। तिम्रा ती सुकुमार कोमल मुना औला नछुनु अरे, हरदम हाँसिरहने पुटुक्क कलिला गाला नचुम्नु अरे। तिम्रो शैल समान स्वच्छ सुकिलो हाँसो नपिउनु अरे, मर्जी यही छ समाजको किनभने नानी दमिनी अरे। कालो सर्प समाज जीर्ण तरुका टोडकामा बस्दछ, ए नानी कलिली नआउन नजिकै आयौ भने डस्दछ। के पत्तो त्यस क्रूरलाई कलिला पानाहरूको रस, नामैसम्म मिटाउने सुर गरी छाद्दो छ हरदम विष। रुखो यो फुलबारी भित्र कलिली चम्पा तिमी उम्रियौ, कसले गोड्दछ पानी हाल्दछ कठै वैलाई जाने भयो। जाऊ बाबु सडेर जाऊ दुनिया यही निको मान्दछ, तिम्रा हार्दिक भावनाहरू त्यसै सेलाउनु भन्दछ। भित्रै मन्दिरमा कुदेर पुग्ने इच्छा हुँदा हुन् कति, माला खोसिलिने थियो छुन हुने पाए कतै सम्मति। तिमीले जानु छुनु हुँदैन बढ्नु भन्ने छ बाधा कटु, ओइलायौ अब फक्रिँदैनौ कहिले हाहा कलिलो मुटु। मेरो पक्ष लिएर बोल्छ कि कुनै भन्ने प्रतीक्षा गर्यौ, लोभिएर प्रसादमा टुलुटुलु आँखा लगाइरह्यौ। त्यो प्रसाद पनि थपक्कन ठुला ठालुहरूमा गयो, तिम्रो मौन पुकारलाई नसुनी हप्काउँदै खेदियो। राम्रो। खुसीको कुरा त के छ भने तिम्रो पुस्ताले पनि यस्तो मुक्त छन्दका कविता छोडेर छन्दका कविताहरू पढ्नु भनेको खुसीको कुरा हो नेपाली कविताका लागि। र छन्द मात्रै मनपर्छन् कि अरू कविता पनि मनपर्छ? मलाई मैले कविता सुन्ने या पढ्ने भनेको हजुरबा र बाबाले सुनाए अनुसार हो। यो कविता पनि मलाई हजुरबाले नै पढेर सुनाइसकेको हो। अनुष्का, तिमीलाई यो कविता मन पर्नुको कारण चाहिँ के? यो कविता एक त जातीय विभेदमा लेखिएको कविता हो, त्यसमाथि पनि एउटा पोखरेल बाहुन, हाम्रो समाजको ठुलो भनिदो बाहुन जातिको मान्छेले कोही तल्लो जातिको भनिने दमाई कामीको दमैसँगको सम्बन्ध बारेमा लेखिएको एउटा कविता भएको भएर मलाई एकदमै मन पर्छ। जुन समाजमा एकदम जरा गाडेर बसेको यो जातभात प्रतिको यो जुन घिरा गर्ने एउटा चलन जस्तो छ मान्छेहरुमा, त्यो त्यसलाई चाहिँ यसले एकदम राम्रो, यो कविताले एकदम राम्रोसँग कसैले ए हो र जातभातमा पनि यस्तो गर्छन् मान्छेले भनेर थाहा नभएको मान्छेहरुलाई पनि यसले चाहिँ क्लियरली देखाउँछ कि समाजमा यस्तो चीज छ। एउटा सानो फुच्चीलाई उलाई थाहा छ ऊ दमै हो भनेर, उलाई भित्र पस्नु हुँदैन भन्ने थाहा छ, तर त्यो राइटरसँगको एउटा कनेक्सन र त्यो बच्चाको त्यो फिलिङ्स सबै बुझाएको छ यो कविताले। त्यसैले मलाई एकदम मनपर्छ यो कविता। दर्शकवृन्द, अहिले पनि जातीय विभेद छ हाम्रो समाजमा र अहिलेको युवा पुस्ताले अझै कलाकारहरूले त्यो जातीय विभेदको विरुद्धको यो आवाज हो। उनलाई यो कविता मन पर्नु भनेको जातीय विभेद विरुद्धको एउटा सशक्त आवाज हो। हस् त, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। अनुष्का सहित म राजेन्द्र शलभलाई पनि बिदा दिनुहोस्। नमस्ते।